एक कर्णाली र सुदूरपश्चिमका प्रदेश प्रमुख फेरिए। वर्षाले धानमा क्षति पुगेका किसानलाई राहत दिने मन्त्री परिषदको निर्णय। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदेश नम्बर 1 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा नयाँ प्रदेश प्रमुख नियुक्त गरेकी छन्। राष्ट्रपतिको कार्यालयले मन्त्री परिषदको सिफारिसमा 3 प्रदेशमा नयाँ प्रदेश प्रमुख नियुक्त गरिएको जनाएको छ। राष्ट्रपति भण्डारीले प्रदेश नम्बर 1 मा तेह्रथुमका परशुराम खापुङ, कर्णाली प्रदेशमा बाँकेका तिलक परियार र सुदूरपश्चिम प्रदेशमा बाजुराका देवराज जोशीलाई नियुक्त गरेकी हुन्। संविधानको धारा 163 को उपधारा 2 बमोजिम नयाँ प्रदेश प्रमुख नियुक्त गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले खापुङ, परियार र जोशीलाई प्रदेश प्रमुख नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। खापुङ जनता समाजवादी पार्टी, परियार नेकपा माओवादी केन्द्र र जोशी कांग्रेसबाट प्रदेश प्रमुखमा नियुक्त भएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदेश 1 का प्रमुख सोमनाथ अधिकारी, कर्णालीका प्रमुख गोविन्द कलौनी र सुदूरपश्चिमका प्रमुख गंगा प्रसाद यादव पदमुक्त गरेर मन्त्री परिषदको सिफारिसमा 3 जना प्रदेश प्रमुख नियुक्त गरेकी हुन्। सरकारले मोतीपुर औद्योगिक करिडोर घटनाका मृतक परिवारलाई राहत उपलब्ध गराउने निर्णयको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले मोतीपुर औद्योगिक करिडोर घटनामा मृतक परिवारलाई राहत उपलब्ध गराउने निर्णय गरेको हो। मंगलबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री एवं तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले बेमौसमी वर्षाबाट धान बालीमा भएको क्षतिको राहत उपलब्ध गराउने सम्बन्धमा कार्यदलले पेश गरेको कार्यविधि स्वीकृत गर्ने निर्णय गरेको पनि बताए। हालसालै बेमौसमी वर्षाबाट धान बालीमा भएको क्षतिको राहत उपलब्ध गराउने सम्बन्धमा कार्यदलले पेश गरेको कार्यविधि स्वीकृत गर्ने, मोतीपुर औद्योगिक कोरिडोर घटनामा मृतक परिवारलाई राहत उपलब्ध गराउने, कुस्मामा 400 केबी सब स्टेसन र जुम्ला सब स्टेसनका लागि जग्गा प्राप्ति गर्न स्वीकृत दिने, नेपाल कृषि तथा वन सेवा समूहीकरण तर्फ राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा श्री निरु दाहाल पाण्डेलाई बढुवा गर्ने, कीर्तिपुर नगरपालिका र चीनको हुवाई प्रोभिन्स स्थित वुहाङ सहरबीच भगिनी सम्बन्ध कायम गर्न स्वीकृति दिने, लोकसेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवाका राजपत्राङ्कित प्रथम श्रेणीका पदमा नियुक्त गर्ने, विश्व स्वास्थ्य संगठन WHO को जेनेभामा सञ्चालन हुने स्पेशल सेसन अफ द वर्ल्ड हेल्थ एसेम्ब्ली WHA 74/16 कार्यक्रममा सहभागी हुन स्वीकृति दिने, कुस्मामा 400 केबी सब स्टेसन र जुम्ला सब स्टेसनका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने, नेपाल कृषि तथा वन सेवा समूहीकरण तर्फ राजपत्राङ्कित विशिष्ट छेडीको पदमा श्री निरु दाहाल पाण्डेलाई बढुवा गर्ने, कीर्तिपुर नगरपालिका र चीनको हुवाई प्रोभिन्स स्थित हुवाङ सहर बीच भगिनी सम्बन्ध कायम गर्न स्वीकृति दिने निर्णय भएको पनि बताए। प्रवक्ता कार्कीले लोकसेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवाका राजपत्राङ्कित प्रथम छेडीका पदमा नियुक्त गर्ने, WHO को जेनेभामा हुने कार्यक्रममा सहभागी हुन स्वीकृति दिने निर्णय समेत गरेको छ। जहाँसम्म खोपको कुरा गर्नुभयो, अहिले यो सरकार निर्माण भएर विश्वासको मत लिइसकेपछि सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट अहिलेको सरकारको प्राथमिकता खोप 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 भनेर भन्नुभएको थियो। त्यसअनुसार आज खोपको जुन परिस्थिति निर्माण भएको छ, सरकारले निर्माण गरेको छ र आज नेपाली जनताले पर्याप्त रूपमा खोपको सुविधा प्राप्त गर्ने उहाँहरूको अधिकार हो। त्यो अवसर सरकारले जुटाएको छ र खोप लाउन योग्य बच्चादेखि वृद्धसम्म सबैलाई खोप लाउने सरकारको नीति रहेको कुरा म स्पष्ट गर्न चाहन्छु र बच्चाहरूका निमित्त पनि खोपको व्यवस्था हुनेछ। मन्त्री कार्कीले खोप लगाउन योग्य बालबालिकादेखि वृद्धसम्म सबैलाई खोप लगाउने सरकारको नीति रहेको बताए।
आन्दोलनमा साथ दिन बारको सर्वसाधारणलाई आग्रह। सर्वोच्चका न्यायाधीश विभाजित, 2 जनाले मंगलबार मुद्दा हेरे। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरा विरुद्धको आन्दोलनमा साथ दिन सेवाग्राहीहरूलाई समेत आग्रह गरेको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबरा विरुद्धको आन्दोलनमा साथ दिन सेवाग्राहीहरूलाई समेत अनुरोध गरेका हुन्। मंगलबार सर्वोच्च अदालतको प्राङ्गणमा 1 घण्टे धरना कार्यक्रमपछि आयोजित कोड सभामा बोल्दै उनले प्रधान न्यायाधीश जबरा विरुद्धको आन्दोलनलाई सशक्त बनाउन यही 25 गते बिहीबारदेखि काठमाडौँ उपत्यका भित्रको सबै अदालतहरूमा 2 घण्टा इजलास नबस्ने घोषणा गरे। उनले बिहान 10 बजेदेखि 12 बजेसम्म काठमाडौँ उपत्यका भित्रको उच्च अदालत, विशेष अदालत, जिल्ला अदालत, न्यायाधिकरणमा इजलास नबस्ने निर्णय गरिएको जानकारी दिए। अध्यक्ष श्रेष्ठले बारले आह्वान गरे अनुसार सो इजलासमा नबस्न न्यायाधीशहरू, अदालतका कर्मचारीहरूलाई पनि आग्रह गरे। उनले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आफूहरूको आन्दोलन जारी रहने चेतावनी समेत दिए। आज 6औं दिन कार्यक्रम गरिरहेका छौं। आजको प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबराले आफू खुसी ढङ्गबाट पेशी व्यवस्थापन, जो पेशी तोक्ने काम सुरु गरेको छ, न न्यायाधीशको विश्वास लिन सकेको छ, न बारको विश्वास लिन सकेको छ। उनले आफ्नो प्रोटेक्सनको लागि आफू मिडियामा गएर चाहिँ मेरो फैसला ठिक छ, मैले गरेको ठिक छ, मैले संवैधानिक परिषदमा गएर ल्याप्चे लगाउने होइन, मैले भाग लिनलाई चाहिँ गएको हुँ भन्ने कुरा जो गर्नुभएको छ, त्यसले न्यायपालिकालाई ठिक ठाउँमा राखेको छैन। न्यायपालिकालाई ठिक ठाउँमा राख्नको लागि तपाईँ मिडियाहरू साथीहरूले पनि त्यही ढङ्गबाट नै अहिलेको आवाज, यो जनआवाज हो, कानुन व्यवसायीहरूको मात्र आवाज होइन। सेवाग्राहीहरूलाई पनि म विनम्र अनुरोध गर्दछु, तपाईँहरूलाई केही दिन वर्षौंदेखि तपाईहरू बिचौलियाबाट ग्रस्त हुनुहुन्छ। त्यो बिचौलियालाई तोड्नको लागि, बिचौलियाको जड, बिचौलियाको नाइके चोरेन्द्र शमशेर जबरालाई हटाउनको लागि तपाईँ सेवाग्राहीहरू पनि साथ हामीलाई चाहिएको छ। कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले प्रधान न्यायाधीश विरुद्धको आन्दोलनलाई प्रभावकारी बनाउन प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ गठबन्धन विरुद्ध पनि आन्दोलन गर्न नेपाल बारलाई सुझाव दिए। प्रधानमन्त्री देउवा र सत्तारूढ गठबन्धनले अहिलेको प्रधान न्यायाधीशलाई भागबण्डा दिएकाले उनीहरू विरुद्धको आन्दोलनलाई पनि बारले अघि बढाउनु पर्ने उनको तर्क थियो। नम्बर 1 कन्डिसन प्रधान न्यायाधीशको राजीनामा। तर यो प्रधान न्यायाधीशलाई राजनीतिक भागबण्डा दिने काम कसले गर्यो भन्दाखेरि अहिलेको सरकारले, यसका प्रधानमन्त्रीले र अहिलेको गठबन्धनले। यदि अहिलेको गठबन्धनले प्रधान न्यायाधीशलाई स्पेस दिँदै थियो भने प्रधान न्यायाधीशले स्पेस माग्न सक्दैनथे। त्यसैले यसको सबैभन्दा ठुलो कल्प्रिट, यसको सबैभन्दा ठुलो दोषी कोही छ भने शेरबहादुर देउवा र अहिलेको गठबन्धन हो। त्यसैले बारले, हामी सम्पूर्ण नागरिकहरूले यो गठबन्धनको विरुद्धमा, शेरबहादुर देउवाको विरुद्धमा पनि आवाज उठाउनु पर्दछ र उहाँहरू पनि अकाउन्टेबल हुनुपर्दछ र यो विषय पनि बारले उठाओस् भन्ने म चाहन्छु। तेस्रो, आज सबैभन्दा ठुलो समस्या भनेको न्याय मारिएको, न्याय बेचिएको समस्या हो। आज न्याय बेचिएको छ, न्याय मारिएको छ। यो अवस्थामा आज न्यायाधीशहरूको जुन आर्थिक अवस्था छ, उहाँहरूको तलब, सेवा र सुविधाले यो आर्थिक अवस्था हुन सक्दैन। कानुन व्यवसायीहरूले राजनैतिक दलहरूलाई न्यायालय बचाउने हो भने प्रधान न्यायाधीश जबरा विरुद्ध संसदमा महाअभियोग लगाउन सरकार र संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूलाई आग्रह पनि गरेका छन्। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त घेवालीले न्यायालय डुब्न लागेको बेला टुलुटुलु हेरेर बस्ने काम नगर्न सचेत गराउँदै सांसद र सरकारलाई संसदमा प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग लगाउन आग्रह गरे। संसदका सांसदज्यूहरू या सरकार अहिले टुलुटुलु हेरेर बस्नु भएको छ भने, स्वतन्त्र न्यायपालिका ढल्यो भने तपाईँको हतियार भुत्ते हुनेछ। तपाईँको हतियार चलाउनुहोस्, महाभियोगको चाहिँ प्रस्ताव लैजानुहोस्। उहाँका इन्कम्पिटेन्सीका कुराहरू અહીં सुरेन्द्रजीले भनिसक्नु भएको छ। केवल बारले चाहिँ हरिकृष्ण कार्कीको प्रतिवेदनलाई लागू गर भनिरहेछ, अटोमेसनको कुरा गरिरहेछ, या समग्र न्यायपालिकाको सुधार गरिरहेछ, यो कुरामा तपाईँ टुलुटुलु बस्नुहुन्छ। तपाईँको हतियार चलाउनु न भने तपाईँको हतियारले काम गर्ने छैन। यो चाहिँ फेरि लोकतन्त्र, गणतन्त्र घुम्न जानेछ। वरिष्ठ अधिवक्ता गेवालीले लोकतन्त्र र गणतन्त्रको रक्षाका लागि पनि प्रधान न्यायाधीश जबरालाई पदबाट हटाउनु पर्ने अवस्था आएको बताए।
प्रधान न्यायाधीशको राजीनामा माग्दै अघोषित इजलास बहिष्कार गरिरहेका सर्वोच्च अदालतका न्यायाधीशहरू विभाजित भएका छन्। प्रधान न्यायाधीशसँग बेन्च सेयरिङ नगर्ने बन्दी प्रत्यक्षीकरण बाहेकका विवादमा सुनवाई नगर्ने विषयमा सोमबारसम्म एक ढिक्का देखिएका न्यायाधीश मंगलबारबाट विभाजित भएका छन्। प्रधान न्यायाधीश निकट मानिने न्यायाधीश द्वय तेज बहादुर केसी र मनोज कुमार शर्माले मंगलबार संयुक्त इजलासमा बसेर मुद्दा सुनवाई गरेका छन् भने अन्य न्यायाधीश इजलास गएनन्। केसी र शर्माको संयुक्त इजलासले एउटा रिट खारेज गर्ने आदेश दिएको छ भने उनीहरूको इजलासमा परेका अन्य मुद्दा हेर्न नभ्याउने सूचीमा राखेका छन्। तर अन्य न्यायाधीशहरूले भने मुद्दा सुनवाई प्रक्रियामा सहभागी भएनन्। प्रधान न्यायाधीश जवराले भने आफ्नो एकल इजलासमा पेशीमा राखेका 7 मध्ये 6 वटा विवादमा सुनवाई गरी आदेश समेत जारी गरेका छन्। नेपाल बारले गरेको बहस बहिष्कारका बीच केही असन्तुष्ट कानून व्यवसायीले बहसमा भाग लिएपछि उनले 6 वटा मुद्दामा आदेश जारी गरेका हुन्। सर्वोच्चका 2 न्यायाधीश इजलास फर्किएको नभई बन्दीका रिट हेर्न मात्र इजलासमा गएको असन्तुष्ट एक न्यायाधीशले बताए। तर प्रधान न्यायाधीश सचिवालय भने मंगलबार इजलास गएका न्यायाधीश द्वय बुधबारबाट निरन्तर इजलासमा जाने दावी गर्छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठको कार्यकक्षमा तालाबन्दी गर्न पुगेका नागरिक अभियन्तालाई प्रहरीले पक्राउ गरेको छ। नियमित काम कारबाही ठप्प बनाएर न्यायाधीश वकिलहरू आन्दोलनमा उत्रिएर निवेदन समेत नलिएको भन्दै एसोसिएसनमा ताला लगाउन खोज्ने नागरिक अभियन्ता तारा बराल सहित 3 जना अभियन्तालाई बार परिसरबाट पक्राउ गरेको हो। उनीहरूले निषेध क्षेत्रमा भिडभाड गराई आन्दोलन गरेको भन्दै प्रहरीले पक्राउ गरेको बताएको छ। उनीहरूले न्यायालय बचाउ भन्दै नेपाल बार प्रवेश गर्न खोजेका थिए। उनीहरूले प्रधान न्यायाधीशको पक्षमा नारा लगाएका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको राजीनामा माग गर्दै बारमा न्यायाधीशहरूको आन्दोलन चलिरहेको छ। 5 दलीय समन्वय समितिले सरकारलाई हस्तक्षेप नगर्ने, राजनैतिक हतियार हुन नदिने संयोजक पौडेलको भनाई। नेपाली कांग्रेसका वरिष्ठ नेता तथा 5 दलीय गठबन्धन समन्वय समितिका संयोजक रामचन्द्र पौडेलले समन्वय समितिले सरकारको काममा कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने बताएका छन्। वर्तमान राजनैतिक व्यवस्थालाई सुनिश्चित गर्न र लोकतन्त्रलाई सुनिश्चित गर्नुपर्ने आवश्यकता औलाउँदै उनले त्यसैको समन्वय गर्नका लागि समन्वय समिति बनाइएको बताएका हुन्। सरकारले चाहिँ नि काम गर्ने, कार्यान्वयन गर्ने, एजुकेसन गर्ने काम त सरकारको हो पक्कै पनि। तर पनि म सरकारले के भन्छु भने अहिले डेमोक्रेट एउटा लोकतन्त्रवादीको नाताले सरकार भनेको पिपुलप्रति उत्तरदायी एउटा निर्वाचित संस्था हो हैन। त्यो सबै किसिमले जनताप्रति, संसदप्रति उही एकाउन्टेबल उत्तरदायी बन्छ हैन। त्यसकारण चाहिँ उसको काममा हामीले दखल दिने कुरा गर्नुहुन्न। लोकतन्त्रवादीको नाताले सरकारको क्रियाकलाप गतिविधिमा हस्तक्षेप गर्ने अथवा त्यसलाई दखल दिने कुनै पनि कुरा गर्न उचित हुँदैन। केवल अहिलेको आवश्यकता त अहिले किन यो आवश्यक भयो भन्ने कुरामा मैले किन आवश्यकता फिल गरेँ भन्दाखेरिमा कि यो 5 दलको गठबन्धनले अहिले पनि लोकतन्त्रको रक्षाको लागि, व्यवस्थाको रक्षाको लागि। वरिष्ठ नेता पौडेलले यस समन्वय समितिलाई कसैले राजनैतिक हतियारको रूपमा प्रयोग गर्नु नहुने बताए। समन्वय समितिको काम व्यवस्थामाथि आइपर्ने समस्याहरूको बारेमा 5 दलीय गठबन्धनलाई सजग राख्दै गठबन्धनलाई संगठित राख्नु र समझदारी कायम राख्नु रहेको उहाँले उल्लेख गरे। सत्ताको कुरा होइन, व्यवस्थाको रक्षाको लागि म जहिले पनि भन्छु, म सत्तालाई भन्दा अहिलेको अवस्थामा व्यवस्थालाई महत्त्व दिन्छु भनेर। किनभने व्यवस्था सुनिश्चित गर्नु छ नेपालमा। व्यवस्थाको टुङ्गो नलागेर व्यवस्थालाई अस्थिर गराउने खेलहरूले गर्दा नेपाली जनताले दुःख पाएका छन्। त्यसो भएको हुनाले यो 5 दलले व्यवस्थालाई सुनिश्चित गर्नको लागि, लोकतन्त्रलाई सुनिश्चित गर्नको लागि, राष्ट्रियतालाई चाहिँ एउटा स्थिर दिशामा अगाडि बढाउनको लागि 5 दलले योगदान गर्न सकुन् भनेर त्यसलाई समन्वय गर्नको लागि बनेको कमिटी हो यो। आज डेमोक्रेट, म एउटा लोकतन्त्रवादीको नाताले
होइन। लोकतन्त्रको जो सिस्टम हुन्छ आफ्नो होइन, म चाहिँ नि त्यस्तो किसिमको यो संस्थालाई यो समन्वय समितिलाई होइन त्यतापट्टि प्रयोग हुने होइन, त्यतापट्टि कसैले उपयोग गर्ने होइन, अथवा सरकारको काममा दखल दिने रूपमा यसलाई चाहिँ हतियार कसैले बनाउने, यो कुरा हामी मान्दैनौँ। हामी म त्यसलाई चाहिँ मैले चाहिँ त्यसलाई पर्मिट गर्दिनँ। नेता पौडेलले 5 दलीय गठबन्धन समन्वय समितिको संयोजकको रूपमा आफू रहे पनि नेपाली कांग्रेस भित्रको आन्तरिक राजनीतिमा सभापति शेरबहादुर देउवासँगको लडाई भने कायमै रहने बताए। समग्र व्यवस्थाको हित रक्षाको निम्ति एकै ठाउँ एउटै सोचाइ र सहयोगात्मक सम्बन्ध भए पनि पार्टी भित्रको आन्तरिक लोकतान्त्रिक प्रतिस्पर्धा भने जहाँको त्यही रहेको उनले प्रस्ताए। आगामी महाधिवेशनमा खुल्ला लोकतान्त्रिक प्रतिस्पर्धा हुने उनको भनाइ छ। यो आफ्नो हिजो जुन हाम्रो आन्तरिक लोकतान्त्रिक चाहिँ लडाई होइन, आन्तरिक लोकतान्त्रिक प्रतिस्पर्धा जहाँ थियो जहाँ छ त्यो त्यही रहन्छ र त्यही अगाडि बढ्छ होइन। यसमा अब यो महाधिवेशनमा खुला यो चाहिँ लोकतान्त्रिक प्रतिस्पर्धा हुन्छ र चाहिँ लोकतान्त्रिक प्रतिस्पर्धा लोकतान्त्रिक मर्यादाभित्र रहेर हुन्छ र के कमी कमजोरी हुन् त्यसलाई हटाउने उद्देश्य राखेर खुला आम साथीहरूलाई कार्यकर्तालाई अपिल गरेर उनको साथ लिएर होइन पार्टीमा सुधार ल्याउने कुरा चाहिँ त अगाडि नै बढ्छ। तर यतापट्टि यो व्यवस्थाको बारेमा राष्ट्रको चाहिँ संवैधानिक सङ्कटका बारेमा कुनै पनि किसिमका अरू खेलहरू नखेलिउन्, यो चाहिँ लोकतन्त्रका विरुद्धमा त्यतापट्टि मात्रै सजग रहनको लागि मात्रै मैले यो चाहिँ कमिटीमा रहन आफूलाई मैले स्वीकार गरे हो। वरिष्ठ नेता पौडेलले समन्वय समितिमा देशमा हाल देखा परेका सङ्कट समाधानका निम्ति गठबन्धनले अपनाउनु पर्ने सावधानी र सजगताको सम्बन्धमा छलफल गरिने पनि बताए। राष्ट्रिय सहमति र संशोधन बिना एमसीसी अगाडि बढ्न नसक्ने माओवादीको निष्कर्ष, न्यायालयमा हस्तक्षेप नगर्ने निर्णय। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सहमति र संशोधन बिना एमसीसी अगाडि बढ्न नसक्ने स्पष्ट पारेको छ। पार्टी कार्यालय पेरिस डाँडामा मंगलबार बसेको माओवादी स्थायी कमिटी बैठकले एमसीसीको विषयमा भएका टीका टिप्पणी प्रति ध्यान आकर्षण भएको भन्दै राष्ट्रिय सहमति र संशोधन बिना एमसीसी अगाडि बढ्न नसक्ने स्पष्ट पारेको हो। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीलाई अघि बढाउन आफू र माओवादी अध्यक्ष प्रचण्डले पत्र लेखेको अभिव्यक्ति दिएपछि तर्क वितर्क हुँदै आएको थियो। एमसीसीमा रहेका केही विषयमा आपत्तिजनक रहेको र राष्ट्रिय सहमति नभई अघि नबढ्ने माओवादी प्रवक्ता कृष्ण बहादुर महराले बताए। एमसीसी को विषयमा बाहिर जुन कन्फ्युजन भएको छ, हाम्रो पार्टी केही कुरा राष्ट्रिय सहमति कायम नभइकन र केही संशोधन परिमार्जन नभइकन अगाडि नबढाउने भन्ने कुरा भएको छ। एमसीसी कतिपय कुराहरू आपत्तिजनक छन्, त्यसकारण केही कुरा परिमार्जन नभइकन र राष्ट्रिय सहमति सबै दलको सहमति नभइकन अगाडि बढ्दैन। त्यस्तै माओवादीले न्यायालयमा भइरहेको आन्दोलनका विषयमा कुनै हस्तक्षेप नगर्ने र समस्यालाई न्यायालयले नै टुङ्ग्याउनु पर्ने निर्णय गरेको छ। यो न्यायालयभित्र जुन अहिले धेरै तीव्र विवाद उठिरहेको छ नि, न्यायालय एउटा स्वतन्त्र संस्था हो, त्यसमा अहिले हामी केही बोल्दैनौँ, न्यायालय आफैले टुङ्ग्याउँछ भन्ने मान्छे। माओवादीले सत्ता गठबन्धनको संयन्त्रमा माओवादीका तर्फबाट अध्यक्ष दाहाल र नारायण काजी श्रेष्ठलाई पठाउने निर्णय गरेको छ। त्यस्तै बैठकले पुस 11 देखि 13 गतेसम्म हुने राष्ट्रिय सम्मेलन काठमाडौँमा गर्ने निर्णय पनि गरेको छ। बैठकले माओवादीको प्रदेश पदाधिकारी टुङ्ग्याउने विषयमा छलफल भएको र प्रदेशभित्र रहेका केन्द्रीय सदस्यहरूसँग अध्यक्ष दाहालले परामर्श गरेर टुङ्ग्याउने निर्णय गरेको छ। नेकपा एमालेका सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्टले एमाले उपाध्यक्ष भीम रावललाई सामाजिक सञ्जालमा नभई समितिको बैठकमा मत राख्न सुझाव दिएका छन्। मंगलबार बिहान एमाले उपाध्यक्ष रावलले सामाजिक सञ्जाल ट्विटरमा एक ट्वीट गर्दै सुदूरपश्चिम प्रदेश कमिटिको बैठकप्रति आपत्ति जनाएपछि प्रदेश इन्चार्ज भट्टले सामाजिक सञ्जालमा नभई समितिको बैठकमा मत राख्न सुझाव दिएका हुन्। एमाले सुदूरपश्चिमको बैठकलाई सम्बोधन गर्ने क्रममा इन्चार्ज भट्टले रावललाई फरक मत राख्नलाई पार्टीमा समितिहरू रहेको बताउँदै सामाजिक सञ्जालमा नौटङ्की नदेखाउन पनि चेतावनी दिए। नेपाली राजनीतिमा नेपाली कल्चर जो छ, संस्कार हिजोको दिनमा एउटा मर्यादित जुन खालको सुव्यवस्थित र सम्मानजनक ढङ्गले जाने र आफ्ना मतहरूलाई व्यक्त गर्ने कमिटी प्रणाली हुन्छ।
दलितवादी सङ्गठनात्मक कमिटी प्रणालीबाट हामीले हरेक समस्याहरू विचारहरू भिन्न मतहरूलाई छलफल गर्दै समाधान गर्दै आएका छौँ गर्नुपर्छ। यहाँ अलिकति चित्त बुझेन कसैलाई आफूलाई चित्त बुझेन भने उसले मैले भने हुनुपर्छ होइन भने म त आउने म त उपस्थित हुनु म त राजीनामा दिन्छु। यी खालका जुन अभिव्यक्तिहरू आउँछ पार्टी म बिना पृथ्वी हुँदैन भन्ने चिन्तन जो छ यो चिन्तन गलत हुन्छ र यहाँ व्यक्ति नभए पनि पार्टी चल्छ, देश चल्छ, जीवन चल्छ। एमाले उपाध्यक्ष रावलले मंगलबार बिहान ट्वीट गर्दै सुदूरपश्चिम प्रदेश कमिटिको बैठकप्रति आपत्ति जनाएपछि नेकपा एमाले सुदूरपश्चिमका अध्यक्ष कर्ण थापाले पार्टीको असन्तुष्टिलाई जनता र कार्यकर्ताको बीचमा लैजानुले पार्टीलाई फाइदा नहुने बताए। उनले असन्तुष्ट विचारले अन्य पार्टी विपक्षीहरूलाई मात्र खुसी बनाउने बताए। नेकपा एमाले कैलालीको पार्टी कार्यालयमा उपाध्यक्ष रावलको अनुपस्थितिमा प्रदेश कमिटिको पूर्ण बैठक चलिरहेको हो। पूर्ण बैठकमा प्रदेश अध्यक्ष थापाले सुदूरपश्चिममा एमाले अधिवेशन शान्तिपूर्ण ढंगले सम्पन्न भएको बताए। कुनै किसिमको असहमति र असन्तुष्टि जनता र कार्यकर्ताका बीचमा लिएर जाने कुराले कुनै कसैलाई पनि फाइदा हुनेवाला छैन। हाम्रो आन्दोलनलाई त्यसले ठुलो धोका देला, नोक्सानी पुर्याउला, विपक्षीहरू खुसी होला, विरोधीहरू अलिकति हौसिएला, तर हाम्रो पार्टीपन्थीलाई कुनै पनि उपलब्धि हुनेवाला छैन। सबै कमरेडहरू मलाई लाग्छ तपाईहरु अत्यन्त धेरै जिम्मेवार हुनुहुन्छ र जिम्मेदारीका साथ तपाईहरुले काम सम्पन्न गर्नुभएको छ र अब हामी बडो एकताबद्ध ढंगले अगाडि बढ्नुपर्ने छ। नीतिमा समस्या छैन, विचारमा समस्या छैन, लक्ष्य र उद्देश्यमा समस्या छैन। नेतृत्व हाम्रो यति धेरै स्थापित भयो कि नेपालको राजनीतिक इतिहासमा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली नेपाली जनजनमा जसरी स्थापित हुनुभएको छ यो नेपाली राजनीतिको इतिहासमा पहिलेसम्म यस्तो हुन सकेको छैन। बैठकमा प्रदेश इन्चार्ज लेखराज भट्ट, सह इन्चार्ज नारद मुनि राणा, निरूपाल, प्रदेश अध्यक्ष कर्ण थापा, सचिव राजेन्द्र सिंह रावल लगायत नेताको उपस्थिति रहेको छ। प्रधान सेनापति शर्मा र भारतीय समकक्ष नरवणे बीच दिल्लीमा भेटवार्ता। भोलि शर्मालाई मानार्थ महारथीको दर्जा प्रदान गरिने। प्रधान सेनापति प्रभुराम शर्मा र भारतका सेना अध्यक्ष एमएम नरवणे बीच भेटवार्ता भएको छ। नरवणेको निमन्त्रणामा शर्मा मंगलबार बिहान दिल्ली प्रस्थान गरेका थिए। 4 दिने भ्रमणका क्रममा दिल्ली पुगेका शर्मालाई साउथ ब्लकमा भारतीय सेनाले गार्ड अफ अनर प्रदान गरेको थियो। त्यसपछि साउथ ब्लकमै शर्मा र नरवणे बीच छलफल भएको हो। दुई देशका सेना अध्यक्ष बीच रक्षा मामिलामा सहकार्य गर्ने विषयमा कुराकानी भएको जनाइएको छ। भ्रमणका अवसरमा प्रधान सेनापति शर्मालाई भारतीय राष्ट्रपति गोविन्द कोविन्दले बुधबार भारतीय सेनाको मानार्थ महारथीको दर्जाबाट सम्मान गर्ने कार्यक्रम छ। गृहमन्त्री बालकृष्ण खाँडले व्यापार व्यवसायको लागि सहज वातावरण बनाइदिन प्रदेश नम्बर 2 को सुरक्षा निकायलाई निर्देशन दिएका छन्। मंगलबार जनकपुर उद्योग वाणिज्य संघको ज्ञापन पत्र बुझ्दै मन्त्री खाँडले कोरोनाको कारणले अर्थतन्त्र शिथिल भइरहेको उल्लेख गर्दै उद्योग व्यवसायका लागि सहज वातावरण बनाउन प्रदेश नम्बर 2 को सुरक्षा निकायलाई निर्देशन दिएका हुन्। उनले उद्योग क्षेत्रमा राष्ट्रव्यापी रूपमा समस्याहरू देखा परेको र ती समस्याहरूलाई समाधान गर्न वर्तमान सरकार तत्पर रहेको बताए। उनले माल सामान ल्याउने क्रममा व्यापारीहरूलाई अनावश्यक रूपमा दुःख नदिन सुरक्षा निकायका प्रतिनिधिहरूलाई आग्रह गर्नुभयो। मन्त्री खाँडले भाषा संस्कृतिको विकासको लागि समेत सरकार गम्भीर रहेको र सबै भाषा र संस्कृतिलाई सरकारले सम्मान गरेको पनि बताए। स्तरको जाँच गर्नको लागि समिति बनाउनु पर्यो भन्नुभएको छ। म सबै विभागीय मन्त्रीलाई यो बारेमा कुरा गर्नेछु र छानबिन समिति बनाउन म जोड दिनेछु। त्यसैले उद्योग वाणिज्य सङ्घ जनकपुर धामले यो जुन विषय उठाएको छ यो मलाई लाग्छ जनकपुर धाम उद्योग वाणिज्य सङ्घको मात्रै समस्या होइन, यो देशभरिका उद्योगी र व्यवसायको समस्या हो। वर्तमान सरकार सबै समुदायलाई सम्मान गर्दछ र उद्योगी व्यवसायीहरूको स्वतन्त्र उद्योग व्यवसाय सञ्चालनका लागि जुन माग गर्नुभएको छ त्यसमा सरकार सकारात्मक छ र स्थानीय प्रशासनले सुरक्षा निकायले उहाँहरूलाई
उद्योग व्यवसाय सञ्चालनमा अवरोध गर्ने होइन कि सहयोग गर्नुपर्दछ। गृहमन्त्री खाँडले राष्ट्रिय राजनैतिक मूलधारमा नआएका पार्टीहरूसँग संवाद र छलफल गरी राजनैतिक मूलधारमा ल्याउने काम भइरहेको उहाँले जानकारी दिए। गृहमन्त्री खाँडले वर्तमान राजनीतिक परिस्थितिलाई सहजीकरणको दिशामा अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको स्पष्ट पारे। जुत्ता, चप्पल तथा छालाजन्य वस्तुहरूको व्यापारिक प्रदर्शनी यही कार्तिक 26 गतेदेखि हुने भएको छ। फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी कार्तिक 26 गतेदेखि मंसिर 13 गतेसम्म 18 दिन काठमाडौँमा प्रदर्शनी गर्न लागेको जानकारी दिएको हो। स्वदेशी वस्तुको प्रबन्धन हाम्रो अभियान भन्ने नाराका साथ गर्न लागेको प्रदर्शनीमा नेपालका चर्चित 30 वटा कम्पनीका 60 वटा भन्दा बढी स्टल राखिनेछन्। प्रदर्शनीमा जुत्ता, चप्पल तथा अन्य वस्तुको खरिदमा 15 देखि 50% सम्म छुट दिइने प्रदर्शनीको संयोजक होमनाथ उपाध्यायले जानकारी दिए। 30 वटा कम्पनीका 100 भन्दा बढी स्टल रहनेछन् र यहाँले नाम सुनेका सबै कम्पनीको प्रतिनिधित्व त्यहाँ रहनेछ। अहिले हामीले यो लिस्टमा यो कम्पनीहरू आबद्ध छन् भनेर यहाँहरूलाई लिस्टमा हामीले अहिले जानकारी दिन सकेनौं र मेलामा करिब दैनिक 7500 जोर जुत्ता, करिब 1.5 लाख पेयर जुत्ताको कारोबार बिक्री वितरण हुनेछ र 10 लाख भन्दा बढी अवलोकनकर्ताले अवलोकन गर्नेछन् र हरेक वर्ष जस्तै यसमा हामीले वार्षिक रूपमा उत्पादन गरेका प्रतिस्पर्धी मूल्यमा 15% देखि 50% छुटमा यहाँले जुत्ता खरिद गर्न, हेर्न, अवलोकन गर्न सकिनेछ। एसोसिएसनले वर्षको 2 पटक काठमाडौँमा र हरेक प्रदेशमा वर्षमा 1 पटक व्यापारी मेला आयोजना गर्दै आएको छ। एसोसिएसनले गत वर्षको माघ फागुनमा पनि मेला आयोजना गरेको थियो, तर हरेक वर्ष गर्दै आएको राष्ट्रिय औद्योगिक प्रदर्शनी भने विगत 2 वर्षदेखि कोरोनाका कारण स्थगित गर्दै आएको छ। आम नेपालीहरूमा स्वदेशी जुत्ता, चप्पल लगाउने बानीको विकास गरी स्वदेशी उद्योगको प्रबन्धनका लागि प्रदर्शनीलाई निरन्तरता दिन लागेको आयोजकले बताएको छ। नेपालमा हाल साना ठूला 1521 वटा जुत्ता, चप्पल उद्योग छन् र ती उद्योगमा 20 अर्ब भन्दा धेरै रुपैयाँको लगानी छ। जाडोमा भाइरल रुगा खोकीको समस्या बढ्ने भन्दै सतर्क रहन चिकित्सकको आग्रह। वृद्ध र दीर्घरोगी जोखिममा। जाडोको सिजन सुरु भएसँगै भाइरल रुगा खोकीको समस्या बढ्न सक्ने भन्दै चिकित्सकहरूले सचेत गराएका छन्। काठमाडौँ सहित देशभर चिसोको मौसम सुरु भएसँगै चिकित्सकहरूले भाइरल रुगा खोकीको समस्या बढ्न सक्ने भन्दै त्यसतर्फ सचेत रहन आम नागरिकहरूलाई आग्रह गरेका हुन्। नर्विक अन्तर्राष्ट्रिय अस्पतालका कन्सल्ट्यान्ट फिजिसियन डाक्टर आलोक ढुङ्गेलले चिसो मौसम बढेकाले बालबच्चा, वृद्धा, सुत्केरी र दीर्घ रोगीहरूलाई स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरे। उनले अहिलेको मौसम कोरोनासँगै फ्लूको संक्रमण बढी हुने भएकोले यसले श्वास प्रश्वासमा समस्या आउने बताए। कन्सल्ट्यान्ट फिजिसियन डाक्टर ढुङ्गेलले चिसोबाट जोगिने, तातो र न्यानो कपडा लगाउने, बाहिर नहिँड्ने, धुवा र धुलोबाट बस्ने, मर्निङ वाकमा ननिस्किन आग्रह गरे। त्यस्तै उनले यस्ता फ्लूहरूबाट बस्न, रुगाखोकी लागेका मानिसहरूबाट टाढै रहन, मास्कको प्रयोग गर्न, जथाभावी नाक, कान, मुख नचलाउन पनि आग्रह गरे। उनले यस्ता भाइरलबाट बस्नको लागि झोलिलो खानेकुरा खान र भ्याक्सिन अनिवार्य लगाउनु पर्ने पनि बताए। पहिला सुरु त यो चिसो मौसम बढेकोले गर्दाखेरि साना केटाकेटीहरू, त्यसपछि आएर चाहिँ वृद्ध मानिसहरू र सुत्केरीहरू र दीर्घरोगी मान्छेहरूले चाहिँ एकदमै सतर्कता अपनाउन पर्ने हुन्छ। किन भन्दाखेरि अब अहिले चाहिँ यो फ्लूको सिजन बढेसँगै अब कोभिड पनि छ र अलिकति फ्लूको सिजन पनि बढेको जस्तो छ। अब यो समयमा चाहिँ प्रायः जसो बच्चा-बच्ची र बुढाबुढी, त्यसपछि आएर दीर्घरोगी भएका मान्छेहरूलाई चाहिँ अलिकति अप्ठ्यारो बनाउने, च्याप्ने समस्या बनाउने, श्वास प्रश्वासमा समस्या बनाउने, त्यस्तो हुनाले गर्दाखेरि चाहिँ चिसोबाट जोगिएर तातो न्यानो कपडा लगाउन, चिसोमा यतिकै बाहिर नजान र धुलो र धुवा पनि बिहानको समयमा हुने गरेकोले गर्दाखेरि चाहिँ बिहान चाहिँ मर्निङ वकमा निस्किन, घर बाहिर चाहिँ निस्किन त्यति उपयुक्त नहुने खालको देखिन्छ। र अर्को कुरा भनेको सुत्केरी महिलाहरूले पनि अहिले चाहिँ
धुलो धुवा चिसोहरूबाट चाहिँ नि अलिकति जोगिनुपर्ने हुन्छ, कपडाहरू न्यानो लगाउनु पर्ने, अलिकति तातो झोल चिजहरू खानुपर्ने। र अर्को कुरा भनेको चाहिँ रुगा लागेको मान्छे, रुगा खोकी लागेको कोही पनि त्यस्तो मान्छे छ भने उहाँहरूको सम्पर्कबाट चाहिँ अलिकति विशेष गरी टाढा बस्नुपर्ने हुन्छ। चाहे घरभित्रको कोही सदस्य होस् अथवा चाहिँ बाहिरको कोही सदस्य होस्, रुगा खोकी लागेको मान्छेबाट चाहिँ नि टाढा बस्नुपर्छ। जसरी हामीले कोभिडमा गरिरहेका थियौँ, अहिले यो इन्फ्लुएन्जाको यो फ्लूको लागि गर्ने पनि त्यही नै हो। र यो इन्फ्लुएन्जा सँगसँगै अहिले चाहिँ अब अरू पनि यो रेस्पिरेटरी सिन्साइटियल भाइरसहरू, एडिनो भाइरसहरू, राइनो भाइरसहरू जो चाहिँ बच्चा बच्चीमा एकदमै धेरै रुगा खोकी गराउँछ, तिनीहरू पनि सक्रिय हुने बेला हो अहिले। कन्सल्ट्यान्ट फिजिसियन डाक्टर ढुङ्गेलले सबै नागरिकहरूले मौसमी रुगा खोकीबाट जोगिने उपायलाई आफ्नो पहिलो प्राथमिकतामा राख्नुपर्ने बताए। उनले कोभिड-19 का बेला गरिरहेका आचरणहरूलाई प्रयोगमा ल्याइराख्नले पनि मौसमी भाइरल रुगा खोकीबाट बस्न सकिने बताए। उनले 2022 को लागि नयाँ इन्फ्लुएन्जाको भ्याक्सिन आउन लागेको बताउँदै कोभिड विरुद्धको भ्याक्सिनको 2 डोज लगाउनेहरूले इन्फ्लुएन्जाको भ्याक्सिन डाक्टरको सल्लाह बमोजिम लगाउन मिल्ने पनि बताए। र शिव सताक्षीलाई हराउँदै ललितपुर राष्ट्रिय महिला लीगको सेमी फाइनलमा बाँसगढीलाई पाखा लगाउँदै धनगढी पनि अन्तिम 4 मा। ललितपुर महानगरपालिका र धनगढी उपमहानगरपालिका राजधानीमा जारी उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगिता अन्तर्गत मंगलबार भएका खेलबाट विजयी हुँदै सेमी फाइनलमा प्रवेश गरेका छन्। ललितपुर स्थित एन्फा मैदानमा सम्पन्न भएको खेलमा ललितपुरले मोफोसलको टोली शिवताक्षी नगरपालिकालाई 4-0 गोल अन्तरले पराजित गर्दै अन्तिम 4 मा स्थान बनाएको हो। सुरुवातबाट नै हावी भएको ललितपुरले पहिलो हाफमा गरेका 4 गोल नै जितका लागि पर्याप्त भएका थिए। ललितपुरले अन्तिम 4 मा स्थान बनाउने क्रममा कप्तान निर्मला विकले ह्याट्रिक गरिन्। निर्मलाले 6औं मिनेटमा गोल गर्दै अग्रता निकाल्दा 22औं मिनेटमा दोस्रो र 35औं मिनेटमा व्यक्तिगत तेस्रो गोल थप्दै ह्याट्रिक पूरा गरेकी थिइन्। यस्तै मनिषा सेनले 43औं मिनेटमा चौथो गोल गर्दै टोलीलाई पहिलो हाफमा 4-0 को अग्रता दिलाउन सफल भइन्। त्यसपछि दोस्रो हाफतिर लम्किएको खेलमा दुवै टोलीबाट थप गोल हुन सकेन र ललितपुरले अन्तिम 4 मा स्थान पक्का गर्यो। छनौट खेल अन्तर्गत आजै सम्पन्न दिनको दोस्रो खेलमा धनगढी उपमहानगरपालिकाले बाँसगढी नगरपालिकामाथि गोलको वर्षा गर्दै अन्तिम 4 मा स्थान बनाए। धनगढीले बाँसगढी माथि 12-1 को फराकिलो जित निकाल्दै अन्तिम 4 मा स्थान पक्का गरेको हो। फराकिलो जित निकाल्ने क्रममा धनगढीले पहिलो हाफमा 7 तथा दोस्रो हाफमा 5 गोल थपेको थियो। विजय शिवताक्षीले फाइनल प्रवेशका लागि गोदावरी नगरपालिका कैलाली र कन्काई नगरपालिका झापाको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। यी दुई टोलीको भिडन्त भोलि हुँदैछ। दिनको पहिलो खेल गौरी गंगा नगरपालिका कैलाली र इलामको रोङ गाउँपालिका तथा गोदावरी नगरपालिका कैलाली र कन्काई नगरपालिका झापा बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेता र उपविजेता टोली महिलाको राष्ट्रिय लीगमा छनौट हुनेछन्।